त्यो कतिसम्म सत्य होला डाक्टर केशव सर? हजुर, भोलुम बढ्दै गइराखेको अवस्थामा हामीले अब भोलुम बढ्यो कि स्मार्ट मनी पसिहाले भन्ने पनि अब त्यो पनि त्यति ब्लाइन्डली स्टेटमेन्ट दिनु हुँदैन, किनकि हामीसँग जुन रिटेल इन्भेस्टरहरूको नम्बर छ नि त होइन, त्यो नम्बरबाट थोरै थोरै मात्रै पनि क्यापिटल इन्जेक्ट हुँदै जाँदाखेरि पनि अल्टिमेटली त्यो ठुलो भोल्युममा कन्भर्ट हुन्छ, पहिलो कुरा। अर्को कुरा भनेको अब यो पैसा भनेको यो एटलिस्ट पनि अब 5 अरब भन्दा माथि क्रस गर्नै पर्ने नम्बर अफ इन्भेस्टर अनि हामीसँग भएको नम्बर अफ कम्पनीज अनि यति लामो समयसम्म अब यो बजार बियरिस गरेर बसेको अनि मान्छेहरू रिटेल इन्भेस्टर लगायत अब यो संस्थागत लगानीकर्ताहरू पनि कतिपय क्यासमा बसिसकेको अवस्थामा मार्केट प्रवेश गर्ने बेलामा 5 अरबको भोल्युम क्रस गरेन नगर्दासम्म चाहिँ त्यसलाई चाहिँ मैले चाहिँ नर्मल ट्रान्जेक्सन नै भन्छु है। अनि त्यो भनेको हरेक दिन मुभमेन्ट भइराख्ने रकम हो नि त, एउटाको हातबाट अर्को हातमा अर्को हातबाट अर्को हातमा जाने। त्यसकारण त्यो भने हरेक दिन आउने भोल्युमहरू चाहिँ नयाँ नयाँ पैसा नै इन्जेक्ट भएर आइराखेको भनेर बुझ्नु पनि हुँदैन। नयाँ इन्जेक्ट भएर आएको नि हुनसक्छ, तर चाहिँ रोटेसनमा सर्कुलेसन भइराखेको पैसा पनि त्यही पार्ट अफ द भोल्युम नै हो होइन। तर भोल्युम बढ्नु भनेको सकारात्मक सङ्केत चाहिँ पक्कै हो। इन जेनरल लगानीकर्ताहरूको कन्फिडेन्स बलियो भएको होइन, साइकोलोजी बलियो भएको अनि इन्ट्रेस्ट मान्छेहरूको जाग्दै गएको, अब धेरै त्यो चाहिँ सुस्ताएर बसेको मार्केटमा अब पस्नुपर्छ भनेर पस्दै गरेको सङ्केत चाहिँ पक्का पनि हो। त्यसलाई एकुमुलेसन डिस्ट्रिब्युसनको फेजबाट इन्डिकेटर लगाएर पनि केही हदसम्म आकलन गर्न सकिन्छ होइन। त्यति टेक्निकल नभइहाल्दाखेरि पनि इन जेनरल पनि लगानीकर्ताहरू समग्रमा पसेको भनेर बुझ्दा हुन्छ। त्यसमा कोही स्मार्ट इन्भेस्टर पनि पस्यो होला, बिग बनी पनि पस्यो होला, संस्थागत लगानीकर्ताहरूले केही चुप लाएर बस्दै गर्दा केहीले लगानी बढायो होला होइन। अब बिस्तारै असार मसान्त पनि आउँदैछ, अब जेठ कतिपय म्युचुअल फन्डहरू अब जेठको यो मार्कअप डेट जुन छ नि त इन डेट छ उनीहरूको त त्यो दिनमा भएको लास्ट ट्रेडिङ प्राइस अनुसार चाहिँ न्याब क्यालकुलेसन हुन्छ होइन। भलै त्यो उनीहरूले 5-6 दिन पछाडि पब्लिस गर्छन्, त्यसमा पनि एउटा कुन हिसाबमा आफ्नो न्याबलाई राख्ने अनि मार्केटको ट्रेन्ड स्टकहरू कसरी कुन सेक्टरहरू चलिरहेका छन् त्यसमा अलिकति मुभमेन्ट बढाएर अनि ठ्याक्क जेठको मसान्तमा लास्ट क्लोजिङ प्राइसले हिसाब गर्दाखेरि उनीहरूले इन्भेस्ट गरेका स्टकहरूको क्यापिटलाइजेसन गरेर न्याब निकालिन्छ। त्यो गर्न पनि केही म्युचुअल फन्डहरूले यो पर्टिकुलर यो अब टाइममा चाहिँ इन्भेस्टमेन्टहरू बढाएको अवस्था हुनसक्छ। हामीले अलिकति डिटेलमा एनालाइसिस गर्दै जाने कुराहरू जहाँ गयौँ भने त्यो कुरालाई पनि हेर्नुपर्छ। र डेफिनेटली भोल्युम बढ्दै गर्दा रिटेलबाट इन्भेस्टरबाट मात्रै आयो भनेर पनि बुझ्नु हुँदैन, सबै पैसा स्मार्ट मनीले नै खन्याएको भन्ने पनि बुझ्नु हुँदैन होइन। अब यसमा म्युचुअल फन्डहरूले अलिकति यो पर्टिकुलर टाइममा अलिकति लगानी बढाएर, किनकि मार्केट बढ्दैछ, मार्केट बढ्दै गर्दाखेरि उनीहरूले यो बेलामा किनेको पोइन्ट अफ टाइममा जेठको मसान्तसम्ममा मूल्य बढेर बन्द भयो भने त उनीहरूको पिक्चर त राम्रो देखिन्छ। पिक्चर राम्रो देखिँदाखेरि न्याब पनि बढ्छ, न्याब बढ्दाखेरि उनीहरूको पर्फर्मेन्स पनि बढेको देखिन्छ। ओभियसली त्यो जोडिएको हुन्छ त्यो कुराहरू। त्यो हिसाबले पनि भोल्युम अलिक बढिराखेको छ र मार्केट बिस्तारै एकदम हेल्दी हिसाबले बढ्दै जाने क्रममा त्यो स्वाभाविक हो जस्तो पनि लाग्छ मलाई चाहिँ। त्यसकारण मैले चाहिँ अब यो सबै स्मार्ट इन्भेस्टरकै कारणले अथवा सबै रिटेलको कारणले भन्दिनँ, यो ब्यालेन्स हुनसक्छ। त्यसमा अलिकति रोल चाहिँ अलिकति बढी रोल चाहिँ फ्याक्टरिङ गर्दाखेरि म्युचुअल फन्डको पनि हुनसक्छ भन्ने लाग्छ मलाई चाहिँ। धन्यवाद डाक्टर केशव सर, हजुरप्रति धेरै धेरै आभारी छु।